एकपछि अर्को गर्दै नेकपा एमालेलाई केन्द्रदेखि प्रदेश सरकारबाट सत्ताच्युत गर्न सफल भएको सत्ता गठबन्धनको निशानामा राष्ट्रिय सभाको अध्यक्ष पद परेको छ गठबन्धनले चाहेको कुनै पनि बेला राष्ट्रिय सभाको अध्यक्ष परिवर्तन गर्न सक्छ राष्ट्रिय सभाको अब बस्ने संरचनामा सत्ता गठबन्धनको अङ्कगणितले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिसिन्हाको पद भने धरापमा पर्ने संकेत देखिएको छ बुधबार भएको राष्ट्रिय सभा निर्वाचनले सत्ता गठबन्धनमा पाँच दलको राष्ट्रिय सभामा दुई तिहाईमा पुग्ने अवस्था बनेको छ राष्ट्रिय सभाको अब बन्ने संरचनामा सत्ता गठबन्धनको अङ्कगणितले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिलसेनाको पद भने धरापमा पर्ने सङ्केत देखिएको छ एकपछि एक अर्को गर्दै नेकपा एमालेलाई केन्द्रदेखि प्रदेश सरकारबाट सत्ताच्युत गर्न सफल भएको पाँच दलीय सत्ता गठबन्धनको निशानामा राष्ट्रिय सभाको अध्यक्ष पद परेको छ राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हा नेकपा एमालेबाट निर्वाचित भएका हुन् योभन्दा अगाडि नेकपा एमालेको बहुमत हुँदा तिमिल सिन्हा अध्यक्ष हुन सफल भएका थिए तर तिमिलसिन्हाको व्यवहार निष्पक्ष भएका कारण पनि हटाउने विषयमा कुनै छलफल नभएको नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी बताउँछन् राजनैतिक रूपमा हाम्रो राष्ट्रिय सभाको अध्यक्ष पदमा आउनुभन्दा अगाडि एमाले नै हुनुहुन्थ्यो सक्रिय नै हुनुहुन्थ्यो अब अहिले राष्ट्रिय सभामा आइसकेपछि पनि उहाँको मनभित्र उहाँको व्यक्तिगत रूपमा विभिन्न कुरा होला तर राष्ट्रिय सभामै अध्यक्षता गरिरहँदाको अवस्थामा खास उहाँले पार्सियल भएर एकापट्टि लागेर काम गरेको अनुभूति साह्रै कम छ संवैधानिक अङ्गमा आफ्नो बहुमत पुर्याउन र राष्ट्रिय सभालाई आफू अनुकूल चलाउन गठबन्धनले अध्यक्षलाई हटाउन सक्नेछ हटाउने विषयमा छलफल नभए पनि गठबन्धनसँग दुई तिहाई भएका कारण हटाउन सक्दैन भन्ने नसकिने नेता बिधारीले बताए सक्दैन भन्ने कुरा पनि भन्न सकिन्न किनभने राजनीति हिसाब किताब र राष्ट्रिय सभाको सङ्ख्यामा सङ्ख्याको आधारमा वा राष्ट्रिय सहमतिको आधारमा पद बाँडफाँड गरेको हो अब अहिले राष्ट्रिय सभामा सङ्ख्या पनि कम भएको राष्ट्रिय सहमति पनि भाँडिएको जुन बेला सहमति भएको थियो भावनाले ट्याकरकै गर्दैनन् भन्न पनि म सक्दिनँ

नेपाली कंग्रेस तेस्रो ठुलो दल बनेको छ नौ सिट सहित नेकपा एकीकृत एक एक समाजवादी चौथो ठुलो दल बनेको छ कर्मश जसपाको तीन राजमको एक लोसपाको एक सिट छ भने स्वतन्त्र एक र मनोनित एकजना गरी दुई सिट छ मनोनित एक सिट बाँकीमा सत्ता गठबन्धनबाटै आउनेछ उन्साठी सिट रहेको राष्ट्रिय सभामा गठबन्धनसँग उन्चालिस सिट छ मनोनित एकजना सांसद सत्ता गठबन्धनबाट आएको खण्डमा चालिस हुनेछ चा। एकजना मनोनित सदस्य बामदेव गौतमले साथ दिँदा गठबन्धनको दुई पुग्छ